नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चलचित्रमा म सुप्रियाको साथमा र आजको दिन चाहिँ एकदमै खास छ। हुन त हरेक दिन खास नै हुन्छ र दिनलाई कसरी खास बनाउने भन्ने कुरा चाहिँ हाम्रै हातमा हुन्छ। तर आजको दिन चाहिँ किन खास छ भन्दाखेरि खास मान्छेहरूले गर्दा आजको दिन चाहिँ एकदमै खास छ र पछिल्लो समयमा एकदमै ट्रेन्डिङमा आइरहेको मुभी चाहिँ कप्स भन्ने मुभीको तपाईँले ट्रेलर हेर्नु भएको होला, गीत त पनि हेर्नु नै भएको होला र त्यही मुभीसँग एसोसिएटेड निकै नै ठुलो व्यक्तिहरू आज हामीसँग हुनुहुन्छ र लेट मी टेक द प्लेजर टु इन्ट्रोड्युस यसै मुभीका स्टोरी, स्क्रिन प्ले र डिरेक्सन गर्नुभएका द भेरी ट्यालेन्टेड पर्सन हामीसँग सम्राट सापकोटाजी हुनुहुन्छ, अलङ विथ द भेरी ब्युटिफुल एन्ड ट्यालेन्टेड एक्ट्रेस अनुपमा भण्डारीजी पनि हुनुहुन्छ हामीसँग। वेलकम टु द सो। थ्याङ्क यू। सो केमा व्यस्त हुनुहुन्छ यहाँहरू दुवैजना? अहिले त हामी यो चलचित्र कप्सकै पोस्टरको काम अलिअलि बाँकी छ, पोस्टको र अनि यही प्रमोसनकै मात्र उसमा लागिरहेका छौँ। सो फार प्रमोसन भइरहेको छ, ट्रेलर रिलिज भइसकेको छ एन्ड आई थिङ्क इट्स डुइङ रियली गुड। सो कस्तो आइरहेको छ पब्लिकको रेस्पोन्स अहिलेसम्म चाहिँ? अहिलेसम्म हामीले त एकदमै राम्रो रेस्पोन्स पाइरहेका छौँ। अहिले भर्खरै हाम्रो 2-3 दिन भयो छ गाना रिलिज भएको, गानाको पनि एकदमै राम्रो रेस्पोन्स पाएका छौँ। भ्युअर्सहरू पनि मेरो विचारमा जेन्युन भ्युजहरू राम्रो छ रहेको छ र अनि त्यसको क्रिटिक्स पनि राम्रो पाइरहेका छौँ। ओके, सो आफूले कुनै चिजमा एकदमै मेहनत गर्दा त्यसको रिजल्टको लागि एउटा एकदमै प्रेसर फिल हुन्छ। सो एज अ डिरेक्टर तपाईँले कस्तो प्रेसर फिल गर्नुभएको छ र एज एन एक्ट्रेस यहाँले कस्तो प्रेसर फिल गर्नुभएको र अलिक डिफ्रेन्ट टाइपको प्रेसर हुन्छ दुवैजनामा? एज अ टिम एउटा सिमिलर प्रेसर त हुन्छ नै, बट हाउ इज इट डिफ्रेन्ट तपाईँहरू दुईजनामा? स्टार्टिङ फ्रम सम्राटजी। मेरो हिसाबमा कुरा गर्नु पर्दाखेरि त्यो डाइरेक्टरको त असाध्यै बढी नै प्रेसर हुन्छ है एक्टरको अनुपातमा। एक्टरलाई त अब त्यो बेलामा गएर आफ्नो भूमिका पहिल्यै सम्झाइसकेका हुन्छ, यो यस्तो क्यारेक्टर हो र म आफूलाई यसमा ढाल्नुपर्छ क्यारेक्टर पनि बुझेको हुन्छ र अनि उनीहरूलाई हामीले सम्झाएका पनि हुन्छौँ अनि उहाँहरूले सम्झेको पनि हुन्छ। म चाहिँ अब जस्तो अनुपमाजीकै कुरा गऱ्यो भने अनुपमाजी म नभएर अब त्यो क्यारेक्टरमा म जाँदैछु भने उहाँले पनि फिल गरिसकेका हुन्छ, त्यो त्यति मात्रै हुन्छ। तर डाइरेक्टरले उहाँको मात्र त्यो क्यारेक्टरलाई मात्र अध्ययन गरिरहेको हुँदैन, त्यहाँ थुप्रै म्याक्सिमम चलचित्रसँग आबद्ध हुन्। यो अभिनय गर्ने कलाकार मात्र हुँदैन, प्राविधिक टोलीसँग पनि त्यत्तिकै त्यो भन्छ कन्ट्याक्ट भइरहेको हुन्छ। डाइरेक्टरको चाहिँ असाध्यै नै गहिरो हुन्छ र बोझ पनि हुन्छ होइन। अनि अब कतिपय प्राविधिक कारणले गर्दाखेरि एउटा आज सिद्धिनुपर्ने काम एक ठाउँको एउटा लोकेसन लिइरहेका हुन्छ भने त्यो लोकेसनहरू चाहिँ त्यही दिन सिद्ध्याउन पाएन भनेदेखि अझ कति त्यो प्रेसर हुन्छ भन्ने कुरो चाहिँ त्यो डाइरेक्टरलाई नै बढी हुन्छ कि अब कहिलेकाहीँ त्यस्तो पर्न सक्छ। लक्किली अब हामीले नपरेका पनि होला र परे पनि हामी धेरै ठाउँमा। जस्तो अब हाम्रो टार्गेट 5 दिनको टार्गेट छ, यो ठाउँमा चाहिँ हाम्रो लोकेसन 5 दिन मात्र छ भनेर भन्यो भने त्यो 8 दिन गइदिएको छ, 10 दिन गइदिएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो योजना अनुसार चल्दैन। त्यसले यो योजना मात्र डेज मात्र नबढेर कम्प्लिटली बजेट पनि माथि गइसकेको हुन्छ कि चलचित्रको, धेरै माथि जान्छ। 5 दिनको काम 10 दिन गयो भने तपाईँ ठ्याक्कै डबल बजेट जान्छ भनेपछि त्यो पनि हुन्छ। त्यो पनि हुन्छ। अनि अब आइसकेपछि अब पछिल्लो फेरि समय अब त्यत्रो उ त गरिसक्यो, अब प्रदर्शन पश्चात प्रदर्शनको समयमा यदि यसले चाहिँ राम्रो पब्लिकहरूले चाहिँ एक्सेप्ट गरिदिएनन् भने के होला भन्ने फेरि अर्को डर, अबको डर चाहिँ भनौँ। अहिले पनि प्रेसरमै छु, म फ्री भएको छैन, अझै झन् बढी प्रेसर आइरहेको छ। त्यही नै हो मलाई भइरहेको र डाइरेक्टरलाई हुने भनौँ न अध्ययन बढी गर्नुपर्छ हरेक सब्जेक्टमा। जुन कलाकारलाई भन्दा बढी चाहिँ डाइरेक्टरलाई पर्छ नै भारी ठुलो भारी। सो यस, कमिङ टु यु, उहाँले जुन कुराहरू भन्नुभयो हाउ मच डु यु अग्री विथ इट हुन्छ नि? सो मेरो पर्सपेक्टिभ भन्नुभयो नि दिदी चाहिँ होइन, त्यही नै हो। खासमा चाहिँ हामीलाई चाहिँ सुटिङको पिरियडमा चाहिँ बढी प्रेसर परिरहेको हुन्छ होइन। जस्तो क्यारेक्टरमा बस्नु परिरहेको हुन्छ, एउटै सिनलाई अब फेरि यताबाट एङ्गल वाइज भनौँ न एउटै सिनलाई हामीले 10 चोटिसम्म पनि गरिराख्नु पर्ने हुन्छ। रोइरहेछ भने पनि 10 टाइम्स त रोइराख्नु पर्यो नि त होइन। फेरि एङ्गल चेन्ज भइरहेको हुन्छ, फ्रेम चेन्ज भइरहेको हुन्छ।
अनि त्यो भएर हामीलाई चाहिँ सुटिङको पिरियडमा चाहिँ बढी प्रेसर हुन्छ प्रेसरको कुरामा चाहिँ होइन अनि तर जुन त्यो डर अब रिजल्ट नै आउन लागेको जस्तो हुन्छ नि त हामीलाई एउटा मेहनतको रिजल्ट आउन लागेको दर्शकहरूले मेरो भूमिकालाई मन पराउनु होला नपराउनु होला कतिको रुचाउनु हुन्छ हुन त्यो कुराहरु पनि त आउँछ अनि फेरि आफूले त बरु आफूले सक्ने लेभलको बेस्ट नै दिइरहेको हुन्छ अब त्यो पुग्छ कि पुग्दैन त भोलि स्क्रिनमा हेरेपछि मात्रै नै थाहा हुन्छ नि त अनि त्यो चाहिँ हुन्छ सो यस हामी कुराकानी गर्ने क्रममा नै छौँ र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ वी हेभ भेरी टु स्पेसल पिपल विथ अस उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ मुभीको बारेमा जान्न चाहनुहुन्छ र तपाईँलाई पर्सनल कुनै हुन्छ नि तपाईँलाई एक्टिङमा करियर स्टार्ट गर्नु छ डिरेक्सनमा करियर स्टार्ट गर्नु छ एनिथिङ तपाईँलाई कुराकानी गर्न मन छ भने फोन गर्न सक्नुहुन्छ 400653 र 40065344 400653 र 400653 नम्बर रहेका छन् अहिलेको लागि भने यही मुभीको गीत राख्न चाहन्छौँ इन्जोय Welcome back. That was a very melodious and a very beautiful song. र हामी कुराकानी गर्ने क्रममा नै छौँ सो सम्राटजीलाई मेरो एउटा क्वेसन जुन यो कप्स भनेर जुन टाइटल छ इट्स भेरी इन्ट्रेस्टिङ मैले यो मुभीको टाइटल सुन्न बित्तिकै अलिकति हुन्छ नि इट्स मेन स्ट्रिम टाइटल भन्दा अलिकति डिफ्रेन्ट छ सो यो टाइटल पछाडिको सिग्निफिकेन्स के छ वाट इज द मुभी अबाउट खासमा कप्स भनेको हाम्रो आफ्नो शब्द त होइन नेपाली शब्द होइन यो सापट लिएकै शब्द हो तपाईँले पनि त्यही सम्झिराख्नु भएको है सो कप्स इज एक्चुअली अ इन्फर्मल वर्ड खासमा भन्यो भने चाहिँ फर्मल वर्ड चाहिँ इन्फर्मल वर्ड हो होइन त्यो सो वाट इज द सिग्निफिकेन्स यो पुलिससँग रिलेटेड भएको भएर मैले यसलाई हामीले भनौँ न मैले मात्र नभनेर मेरो सम्पूर्ण टिमले मलाई सजेस्ट गरेको हो उहाँहरूले सजेस्ट गर्नुभयो त्यस्तै मेरो हाम्रो यो चलचित्रघरको नायक अनुप विक्रम शाही उहाँले सजेस्ट गर्नुभयो अरू मेरा अरू साथीहरूले सजेस्ट गरे के नाम राखौँ त यो एक्ज्याक्टली चाहिँ हाम्रो यो स्टोरी कम्प्लिटली पुलिस बेसमा छ पुलिस बेसमा भएपछि भनेपछि यो कप्स राखौँ सबभन्दा राम्रो यही होला भन्ने किसिमको मैले नि कप्स राख्दा बेटर होला भने गजब ल यही हुन्छ भनेर सबैले सजेस्ट गरेपछि अनि त्योलाई हामीले एक्सेप्ट गऱ्यौँ कप्स भनेको पुलिस हो र यो कम्प्लिटली चलचित्र चाहिँ पुलिसकै सेरोफेरोमा भनिएको छ पुलिस पोलिटिक्स पब्लिक तिनटाको ट्रिपल पी ओके सो यहाँलाई मेरो अनुपमजीले मेरो क्वेसन र जब तपाईँलाई मुभीको अफर आयो हुन्छ नि सो तपाईँले कहिले चाहिँ डिसाइड गर्नुभयो कि दिस इज द मुभी आई वान्ट टु डु के कुराले चाहिँ तपाईँलाई हुन्छ नि यो मुभीलाई यस भन्नलाई वाट वाज द थिङ द्याट इन्सिस्टेड यु अन सेइङ अ यस फर दिस मुभी फर्स्ट थिङ चाहिँ मेरो क्यारेक्टर नै अलिकति डिफ्रेन्ट त्यो हुन्छ नि एउटा म्यारिड एउटा प्रपर हाउसवाइफ जसको चाहिँ 6 वर्षको एउटा बच्चा पनि छ कि त्यो खालको अनि मैले सरलाई सोधेँ पनि कि सिरियसली मलाई म्याच हुन्छ र क्यारेक्टर सरलाई कति सोधेँ फर्स्टमा गर्न चाहिँ एकदम इन्ट्रेस्ट थियो होइन आफूभन्दा डिफ्रेन्ट चिज गर्नलाई जसलाई पनि एकदम च्यालेन्जिङ हुन्छ नि अनि त्यो भएर एकदम गर्न मन थियो तर यो डर पनि थियो कि भोलि स्क्रिनमा हुन्छ नि अति नै फेक पनि नदेखोस् भनेर डर पनि थियो अनि होइन हामी गर्नुपर्छ भनेर फाइनली वी डिड इट ओके सो आर यु ह्याप्पी विथ योर तपाईँले चाहिँ गर्नु भएको छ आर यु ह्याप्पी एन्ड सेटिस्फाइड विथ द्याट यस आई एम ओके सो यहाँलाई मेरो क्वेसन है अब हरेक क्रिएटिभिटीको पछाडि कुनै पनि क्रिएटिभ थिङ फर इक्जाम्पल तपाईँको गीत होस् तपाईँको स्टोरी होस् जेको पछाडि पनि एउटा न एउटा प्रेरणा एउटा न इन्सपिरेसन लुकेको हुन्छ सो यो मुभीको स्टोरी पछाडि चाहिँ त्यो इन्सपिरेसन के थियो त्यसको बिउ त्यसको सिड चाहिँ कहाँबाट आयो मुभीको मेरो चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति अप्ठ्यारो काम गर्न रुचाउँछु म योभन्दा अगाडि पनि अलिक केही वर्ष अगाडि हामीले एउटा आर्मी भन्ने चलचित्र बनाएको थियौँ त्यो पनि नेपालको सुरक्षा अङ्गसँग नै आबद्ध भनौँ सुरक्षाको एउटा संस्था हो सुरक्षाको जिम्मेवारी लिने मुलुकको है त्यो एकदम सेन्सिटिभ चिज हो अब यो पनि सुरक्षाको एउटा अङ्ग हो यो पनि होइन यो हाम्रो प्रहरी पनि पुलिस पनि होइन यस्तो चिजहरू गर्नु भनेको असाध्यै यो संवेदनशील चिजहरू हुन्छन् र अप्ठ्यारो काम हो र गाह्रो हो बुझ्न सक्यो भने किनभने त्यहाँ हल्का पनि अलिकति त्रुटि भइदियो भने त्यो सङ्गठनको बदनाम हुन्छ है भोलिको दिनमा सङ्गठनले औँला उठाउने ठाउँहरू हुन्छन् थुप्रै चिज हुन्छन् उनीहरूलाई हामीले हास्यको पात्र बनाउनु देखिन सक्लान् यदि हाम्रो गल्ती कहीँ भएछ भने त्यस्तो चिजलाई गर्न चाहिँ अलिकति रुचाउने भएको भएर मैले पहिला आर्मी जुन बेला हामीले गरेका थियौँ र पब्लिकले त्यसलाई असाध्यै एक्सेप्ट गरिदिनु भएको थियो माया गरिदिनु भएको थियो अनि त्यसपछि मलाई बिचमा खुब इच्छा लागिरहेको थियो कि
आर्मीसँग आबद्ध भएर एउटा चलचित्र बनाइयो भने यो प्रहरीसँग पनि किन नबनाउने? प्रहरी हरेक समयमा हाम्रो हरेक स्टेपमा हामीलाई चाहिरहेको हुन्छ, हामीलाई आवश्यक पर्छ। अनि कुनै बेला हामीलाई प्रहरीको आवश्यक पर्दा वा प्रहरी भन्छौँ, अनि जुन बेला भन्दैन यो प्रहरी यसलाई त भनेर अनि गाली पुलिस भनेर हामीले गाली गर्छौँ। अनि त्यो चाहिँ होइन, पुलिस चाहिँ एकदम हामीले पोजिटिभ रूपमा लिनुपर्छ पुलिसलाई भन्ने मलाई चाहिँ त्यो लागिरहेको थियो। र अनि यसैलाई चाहिँ मैले बनाउनु पर्छ भन्ने लागेर नै गरेको हुँ र यसमा हामीले कम्प्लिटली पुलिसलाई पोजिटिभ रूपमै प्रेजेन्ट गरेको छौँ। ओके, सो अनुपमाजीले मेरो क्वेसन है, सो जुन तपाईँले रोल लिनुभयो इट वाज अलरेडी भेरी च्यालेन्जिङ हुन्छ, सो यो रोल गर्नलाई सबैभन्दा गाह्रो कुरा चाहिँ तपाईँलाई के भयो? वाट वाज द मोस्ट च्यालेन्जिङ पार्ट अबाउट दिस रोल? जस्तो सुटिङको बेलामा पनि सम डेज चाहिँ एकैछिनमा यु डु इट इन वान टेक, कहिलेकाहीँ चाहिँ इट डजन्ट ह्यापन एट अल होइन, त्यस्तो एक्सपिरियन्सहरू हामीसँग थोरै सेयर गरिदिनु न। मलाई त्यो एउटा फाइटको जुन मेरो हस्बेन्डसँग चाहिँ हुन्छ नि एकदम छुच्ची खालके क्यारेक्टर छ क्या मेरो, अनि त्यो जुन त्यो फाइट गर्नुपर्ने छुच्चो हुनुपर्ने त्योहरू चाहिँ अलिकति गाह्रो भएको थियो मलाई। ओके, सो इट वाज लाइक समवन युआर नट, त्यही भएर गाह्रो भएको थियो मेबी। ओके, सो अनि लाइक आफ्नो को एक्टर्सहरूसँग कतिको कम्फर्टेबल हुनुभयो? वाट डिड यु लाइक अबाउट देम एन्ड कसरी चाहिँ तपाईँले? फर्स्टमा चाहिँ हाम्रो टिम एकदमै धेरै फ्यामिलियर फ्रेन्डली के, कसैले पनि त्यो एकदम एकले अर्कालाई एकदम कोअपरेट गर्ने हेल्प गर्ने होइन, कसैले कुनै कुनै मिस्टेक भइरहेछ अथवा क्यारेक्टर बुझिरहेको छैन, गर्न अप्ठ्यारो भइरहेको छ भने यस्तो होइन नानु यो हो यसरी चाहिँ गर्ने हो भनेर एकदम हुन्छ नि एकदमै धेरै कोअपरेटिभ। हामीले एउटा सिन जुन क्लाइमेक्स थियो त्यो त हामीले कन्टिन्यू 36 आवर्स नै सुट गऱ्यौँ क्या हामीले, अनि त्यो बेलामा चाहिँ एकदम गाह्रो भइरहेको थियो, सुत्न पनि पाइरहेको थिएन नि त होइन, अनि टाइममा खान पाइरहेको थिएन, एकदम अप्ठ्यारो भइरहेको थियो। त्यति बेला एकदमै धेरै उहाँले धरि मलाई बाहिर लगेर खुवाइसकेको थियो कि एकदमै हामी एकदम फ्यामिली जस्तो भएर काम गरेर एकदम खुसी लाग्यो। ओके, रमाइलो थियो। जस्तै अब सुटिङको बेलामा कुनै फन मोमेन्ट्सहरू चाहिँ अलिकति सेयर गरिदिनु न हामीसँग। फन त अब एभ्री स्टेप हुन्थ्यो होइन, अब त्यो हरेक दिन रमाइला क्षण पनि हुन्थ्यो, हरेक क्षण फेरि नरमाइला क्षण पनि हुन्थ्यो। मतलब एकैछिनमा हाँसी खुसी हुन्छ भने एकैछिनमा हामी एकदम सन्का सन्की पनि हुन्छ त्यो हुन्थ्यो भने त्यो हरेक पल पलै थिए त्यो हाम्रो खुसीका क्षणहरू पनि थिए, दुःखका क्षणहरू पनि भए। ती अब कम्प्लिटली त्यसरी नै गयो, त्यस्तो एकदमै त्यो जस्तो भने नि जस्तो फिलै भएन, रमाइलो घरमै छौँ जस्तो कस्तो रमाइलो इन्भाइरोमेन्ट थियो। त्यसरी नै सिधै अब एकैछिनमा अब हामी झगडा गरिरहेछौँ भने फेरि 2 मिनटपछि फेरि हाँसेर जिस्केर फेरि चलेर खेल्न थालिसकेका हुन्थ्यो। त्यसैले त्यो रमाइलोपन भए। अनि अलिक दुःखद पक्ष भने चाहिँ अब कुनै बेला कामको त्यो उसले भने जस्तो भएन भने अलिकति अलिक टेम्पर हाई भयो होला, त्यो भए पनि होला। त्यो पनि प्रोजेक्टको बेटरमेन्टको लागि नै थियो त्यो पनि। तर अलमोस्ट चाहिँ हाम्रो एकदमै राम्रो फ्यामिलियर इन्भाइरोमेन्टमै काम सकियो। यहाँदेखि वहाँसम्मै भनौँ न, हाम्रो नेपालदेखि साइप्रससम्मै सबै काम चाहिँ राम्रैसँग। सो एनिवेज अघि पनि मैले सोध्दै थिएँ, साइप्रसको पनि हामी कुरा गर्दै थियौँ। सो आफ्नो देशबाट अर्को देशमा सुटिङ गर्दाखेरि हुन्छ नि त्यो एक्सपिरियन्स कतिको डिफ्रेन्ट थियो, अनि के चाहिँ डिफ्रेन्स पाउनु भयो यहाँ एज अ डिरेक्टर चाहिँ? डिफ्रेन्ट त अब हामी कहाँ गर्दाखेरि आफ्नै घर भयो यो मुलुक, अब त्यहाँ जाँदा परदेश भयो। अब यहाँ जाँदाखेरि चाहिँ आज एक दिनको काम 3 दिन लाए पनि हामीलाई तनाव हुँदैन। त्यहाँ जाँदाखेरि चाहिँ युरोमा जान्छ फेरि सबै चिज, अनि त्यो एज अ डाइरेक्टर सबभन्दा बढी चाहिँ यो टाइम टेबल चाहिँ म्यानेज होस् भन्ने चाहिँ सबभन्दा ठुलो उ गर्थेँ। र टाइम टेबल मात्र नभएर फेरि रिजल्ट पनि आउनु पर्यो नि, त्यो किसिमको भएन। अब त्यो एकै दिन नि ठोकिएला त्यो त्यसरी नि भएन, ठोकेर ठोकठाक गरेर नि भएन, त्यो रिजल्ट पनि सलिड। र अनि त्यो हाम्रो यो योजना पनि योजना अनुसारको त्यो काम पनि सिद्धियोस् भन्ने चाहिँ चाहन्थेँ म, र त्यही किसिमले भयो। त्यहाँ र यहाँमा चाहिँ अलिकति के भने यहाँको अब हामीहरू सबै भनौँ न एज अ डाइरेक्टर मै पनि होला, आधा घन्टा लेट भयो भने म फोन गरौँला, म आधा घन्टा लेट हुँदैछु यसो गर्दै गर भन्नुला, आर्टिस्टले पनि त्यो भन्ला, अर्कोले पनि त्यो भन्ला। तर हाम्रो कम्प्लिट टिम चाहिँ त्यो बेला कस्तो भयो भने हामी 5 बजे रेडी भनेपछि
रेडी सब रेडी एकले अर्कालाई डाङ डाङ गरेर उठाउन आउने कि त्यो चाहिँ अब म डाइरेक्टर म बसिरहेको छु भने आर्टिस्टले मलाई आउने अब हाम्रो अनुप विक्रम साईले दादा उठ्यो कि होइन भनेर ऊ आउने कहिले हिरोइनले आउँथ्यो होइन त्यस्तो चाहिँ भयो कि हाम्रो अनि कहिले क्यामराम्यानहरूले सबै चाहिँ आफू आएर एकदम त्यो स्पिरिट चाहिँ गजब हुन्छ बाहिर गइसकेपछि जुन स्पिरिट हो काम गर्ने स्पिरिट त्यो चाहिँ यहाँको भन्दा धेरै फास्ट र धेरै एडभान्स धेरै अगाडि बढ्न चाहन्ता रहेछन् हाम्रा सबै टिमहरू त्यो राम्रो सो एनिवेज कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ रमाइला कुराकानी गर्दैछौँ हामी सम्रान्ची र अनुपमाजीसँग यदि तपाईँ पनि केही प्रश्न राख्न चाहनुहुन्छ भने फोन गर्नुहोला 400653 र 400653 4006533 र 4006534 अहिलेको लागि पनि अर्को गीततर्फ लाग्न चाहन्छु फोन गर्दै गर्नुहोला टिल देन इन्जॉय वेलकम ब्याक द्याट वाज द फर्स्ट कमर्सियल ब्रेक कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ र मसँग कप्स मुभीबाट एकदमै स्पेसल मान्छेहरू हुनुहुन्छ आज सो कुराकानीलाई जारी नै राख्न चाहन्छु सो हाम्रो टाइटलको बारेमा त कुराकानी गरि नै हाल्यौँ सो यो मुभी मार्फत चाहिँ यहाँले कस्तो अडियन्सलाई टार्गेट गर्दै हुनुहुन्छ तपाईँले टार्गेट गर्नुभएको अडियन्सहरू दर्शकहरू चाहिँ कस्तो खालको अडियन्स हुनुहुन्छ हामीले यो चलचित्रमा अडियन्स भनेर एउटा वर्गलाई मात्र यसलाई मात्र समाउँछु भनेर समाउन खोजेको छैन अब त्यो हिसाबबाट चलचित्रको नामबाट र चलचित्रको परिवेश जुन विषयवस्तु समाएको छ यसले गर्दाखेरि सम्झिनु या तपाईँले पनि सम्झिनु होला अथवा अरूले पनि सम्झेका होलान् कि पुलिसलाई मात्र समाउन लाग्यो यसले भनेर भन्ने सोचेको होला त्यो बिल्कुल किनभने एउटा इमिडिएट इमेजिनेसन त त्यही हुन्छ नि त मान्छेको दिमागमा कप्स भनेपछि पुलिससँग आबद्ध हो अनि पुलिस प्रहरी मात्र यसका चाहिँ दर्शक हुन् भनेर सोचेको होला तर मैले योभन्दा अगाडि नै तपाईँलाई भने यो चलचित्र कप्स भनेर पुलिस त भयो पुलिस एक्लै मात्र त हुँदैन यो हाम्रो पोलिटिक्स पनि भयो त्यसमा राजनीति पनि भयो अनि पब्लिक भनेपछि अब हाम्रो समाज पनि भयो सबै यसको जस्तो भनिहालेँ नि पुलिस पोलिटिक्स र उसको के भन्छ पुलिस पोलिटिक्स र पब्लिकको सेरोफेरोमा बनेको भनेपछि यो हाम्रो अहिलेको मुलुकको वर्तमान परिस्थितिको सजीव चित्रण भन्दाखेरि फरक नपर्ला यो चलचित्रलाई त्यसैले अहिलेको एकदम वर्तमान अवस्थाको सजीव चित्रणै हो अनि यो वर्ग ऊ वर्ग भन्ने छैन हरेक वर्गले चाहिँ डेफिनेटली चलचित्रलाई हेरिदिनको लागि अथवा माया गर्लान् अथवा के गर्लान् तर यो सबै वर्गका मान्छेहरूलाई चाहिँ हामीले एक्सपेक्टेसन गरेका छौँ समाजका सामाजिक परिवेशका मान्छे हुन्छन् राजनीतिक परिवेशका मान्छे हुन्छन् विद्यार्थीहरू होलान् होइन अनि अरू अन्य विविध व्यवसायका व्यक्तित्वहरू होलान् व्यापारीहरू होलान् उद्योगीहरू होलान् सबै वर्गको मान्छेलाई चाहिँ हामीले समेट्न कोसिस गरेका छौँ चलचित्रमा आउनको लागि ती बाटाहरू थुप्रै खुलेका छन् एउटै मात्र पुलिस मात्र आउँदैन सबै आउनुहुन्छ हजुर सो अनुपमाजीलाई मेरो प्रश्न अबको चाहिँ जस्तै तपाईँले जुन रोल गर्नुभएको छ यो मुभीमा तपाईँको एक्चुअल पर्सनालिटी भन्दा कतिको सिमिलर छ कतिको डिफ्रेन्ट छ जुन रोल टोटली डिफ्रेन्ट होइन एक नम्बरमा त म एउटा म्यारिड वुमेनको क्यारेक्टर गरिरहेको छु त्यो नै एकदम डिफ्रेन्ट भयो किनकि म रियल लाइफमा म्यारिड छैन होइन ओके अनि त्यसपछि आई थिङ्क गुड फर आवर भ्युअर्स अनि त्यस पछाडि फेरि मेरो जुन एउटा 6 इयर्सको चाइल्ड छ बच्चा अब त्यो झनै मेरो लागि एकदम नयाँ भयो मैले बच्चालाई ट्रिटमेन्ट अनि त्यही भएर इट्स टोटली डिफ्रेन्ट मेरो रियल क्यारेक्टर भन्दा ओके सो यहाँलाई मेरो अर्को प्रश्न जस्तै नेपाली मुभी इन्डस्ट्री इज डुइङ भेरी वेल अहिले होइन जसरी धेरै राम्रो भइरहेको छ तर एउटा राम्रो मुभीमा हुनुपर्ने क्वालिटिजहरू चाहिँ के हो जस्तो लाग्छ एउटा मुभीलाई राम्रो भनेर जुन शब्द दिइन्छ त्यसलाई कम्प्लिट गर्नलाई कस्तो कस्तो क्वालिटिजहरू चाहिन्छ जस्तो लाग्छ यहाँलाई क्वालिटिज प्राविधिक रूपमा एकदमै स्ट्रङ हुनुपर्छ होइन प्रविधिहरू निकै नयाँ नयाँ प्रविधिहरू र एकदम उत्कृष्ट प्रविधिहरू भित्रिएका छन् त्यसलाई चाहिँ आत्मसात गर्न सक्नु पर्यो हरेक प्रविधिलाई राम्रोसँग प्रस्तुति गर्न सक्नु पर्यो विषयवस्तुलाई र त्यही विषयवस्तु अनुसारमा मतलब बनिएका पटकथाहरूमा निक्लिएका चरित्रहरू भूमिकाहरूलाई चाहिँ सही
चरित्रहरू अनुसारका सही पात्रहरू चयन हुनु पर्यो उत्कृष्ट चलचित्र बन्नको लागि र गर्ने पात्रहरूले तिनै किसिमका उत्कृष्ट काम गरिदिनु पर्यो र त्यसमा त्यो चरित्रलाई चाहिँ आफू जुन छौँ अहिले म जस्तो सम्राट छु भनेदेखि अहिले एकछिनपछि मैले जुन चरित्र गर्न लाग्छु मैले त्यो सम्राटलाई चाहिँ झिकेर अर्को ठाउँमा राखेर त्यहाँको अर्को चरित्रमा यदि म राम्रोसँग डुबेँ भनेदेखि त्यो चरित्रले चाहिँ त्यो सहजता पाउला स्वाभाविकता होला जीवन्तता होला अनि त्यस्तो किसिमको हुनु पर्यो र अनि वास्तवमा भन्नु पर्दाखेरि चलचित्र जे जस्तो बने तापनि आखिर जाने कहाँ भनेर भन्दाखेरि बजारमा आउने र बजारमा कसले गर्ने भन्दाखेरि दर्शकहरू नै हुन् यसका मुख्य निर्णायकहरू भने दर्शकहरू नै हुनुहुन्छ उहाँहरूको मन मस्तिष्कमा बसाउन सकियो र बस्यो उहाँहरूले मन पराउनु भयो माया गर्नुभयो भने त्यो नै सफल हो नभएदेखि तपाईँले जतिसुकै उत्कृष्ट बनाउँछु भन्नु तपाईँले 10 वर्ष लगाउनुहोस् 20 वर्ष लगाएर बनाउँछु भन्नुहोस् तपाईँले हेवान प्रविधि लिएर आएँ मैले अमेरिकाबाट ल्याउँ या जापानबाट ल्याउँ कहाँबाट ल्याउँ मैले एकदम ठुल्ठुला प्राविधिकहरू ल्याएँ प्रविधिहरू ल्याएँ यिनीहरूलाई राखेर गरेँ 101 वर्कसप चलाएँ मैले 1 वर्षसम्म वर्कसप चलाएँ मैले 5 वर्ष लगाएर बनाएँ मैले यसमा खरबौँ अरबौँ रुपियाँको चाहिँ सेट लगाएँ भनेर तपाईँले जतिसुकै बनाउनुहोस् तब र त्यो आइसकेपछि पब्लिकको अगाडि आएर पब्लिकले त्यसलाई एक्सेप्ट गरेन भने त्यो केही न केही त पानी भयो त्यसैले सब उत्कृष्ट चलचित्र त्यो हो जसले दर्शकको मन छुन्छ मनमा बास बस्न पाउँछ त्यो नै ठुलो र राम्रो उत्कृष्ट चलचित्र हो जस्तो मलाई लाग्छ वेल कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ र यस हामी कुराकानी गर्ने क्रममा नै छौँ कुराकानीलाई हामी जारी नै राख्छौँ तर अहिलेको लागि पनि अर्को गीत राख्न चाहन्छौँ यहाँको लागि इन्जोय वेलकम ब्याक आफ्टर द्याट अनदर लभली सङ र हामी कुराकानी गर्ने क्रममा नै छौँ र यो चाहिँ अब म मुभीभन्दा अलिकति बाहेकको प्रश्न राख्न चाहन्छु जस्तै नेपालमा पनि फिल्म मेकिङको र फिल्ममा धेरै इन्ट्रेस्ट राख्नुहुनेछ धेरै यङ्स्टर्सहरू आउँदै हुनुहुन्छ सो कतिलाई चाहिँ इन्ट्रेस्ट हुन्छ बट दे डोन्ट ह्याभ आइडिया कसरी यसमा करियर पर्स्यु गर्ने कसरी स्टार्ट गर्ने भनेर सो एउटा डिरेक्टर बन्नको लागि एउटा फिल्म मेकर बन्नको लागि त्यो एउटा पाथ चाहिँ के हुन्छ कसरी स्टार्ट हुन्छ जर्नी र त्यसलाई कसरी पर्स्यु गर्न सकिन्छ त्यसमा करियर चाहिँ सबभन्दा पहिला त मुभी मेकिङ गर्छु भनेर आउने मान्छेले बजार सबभन्दा पहिला बुझ्नुपर्ने भनेको बजार कस्तो छ है चलचित्रको बजार नेपाली बजार चलचित्रको बजार कस्तो छ भनेर बुझ्नु पर्यो व्यापारिक हिसाबबाट आउने मान्छेले रहरको हिसाबबाट आउने र पैसा छ भनेदेखि त्यो बेग्लै कुरो हो रहर मेटाउँछु एउटा फिल्म बनाउँछु र यदि व्यापारिक हिसाबबाट सक्सेस गर्छु भनेर यदि आउने हो भने सबभन्दा पहिला चलचित्रको बजार बुझ्नु पर्यो स्थिति के छ चलचित्रले कति प्रड्युसरहरू चाहिँ सही इस्ट्याब्लिस भएका छन् चलचित्र जगतमा त्यो राम्रोसँग बुझ्नु जरुरी हुन्छ होइन अनि त्यसपछि आएर सबभन्दा पहिलो कुरो त अब आउनुभन्दा अगाडि त्यही पैसा नै हो सबभन्दा ठुलो कुरो पैसा कति लाग्छ के लाग्छ भन्ने कुरो अब त्यो आउने भएपछि बुझिहाल्नुहुन्छ पहिला पैसा नहुने मान्छे मेकिङमा आउनै सक्दैन मेकर प्रड्युसर हुनै सक्दैन त्यसैले सबभन्दा पहिला पैसा उहाँसँग हुनु पर्यो र बजारको अध्ययन गर्नु पर्यो त्यसपछि नेपाली यो चलचित्र क्षेत्रको भनौँ चलचित्र जगतको चाहिँ अध्ययन गर्नु पर्यो हरेक सेक्टरको एउटा मात्र प्राविधिक सेक्टरमा के कस्तो अवस्था छ कलाकारहरूको के अवस्था छ अनि निर्देशकहरूको भनौँ सङ्गीतकारहरूको भनौँ गीत गायक सबैतिरको अवस्था के छ गहिरिएर अध्ययन नगरिकन हुँदैन अब कसैले सुनाइदेला मलाई डाइरेक्टर बन्नु छ कुनै नयाँ प्रड्युसर आउला मलाई फिल्म बनाउने इच्छा छ गजब हुन्छ भनेर मैले तानुला है अब बनाऊ गजब चल्छ नि यहाँ एकदम ब्लास्टै जान्छ करोडौँ हेर कतिवटा फिल्महरूले गरिरहेछ भनेर भन्नुला तर त्यस्तो कुराको पछाडि नलागेर सही अवस्था चाहिँ के हो भनेर लाग्नु चाहिँ जरुरी देख्छु मैले यदि आउने हो भने त्यो सही निर्माता यदि आउने र सही व्यापारै गर्छु भन्ने सोच राखेर आउने मान्छेहरूलाई चाहिँ त्यही हो सुझाव मेरो चाहिँ राम्रोसँग गहिरिएर असाध्यै गहिरो अध्ययन चाहिन्छ अरू सेक्टरको जस्तो होइन यहाँ हाम्रोमा धेरै यो हुन त फिल्म शब्द नै फ्यान्टास्टिक शब्द भन्छन् त्यहाँ यहाँ बढी फ्यान्टास्टिक गफहरू बढी हुन्छ कि कामभन्दा बढी गफ हुन्छ त्यसैले त्यो रियलिस्टिक हिसाबबाट चाहिँ आउने हो भने चाहिँ
एकदमै गहिरोसँग अध्ययन गर्नुपर्छ। एकजनाको मात्र होइन, 100 जनाको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यसमा फिल्टर गर्नुपर्छ फेरि एकदमै गर्नु जरुरी छ, एकदमै जरुरी छ। अनि तब मात्र आउनुपर्छ र आउनुहोस् भन्छु जस्ता मान्छेहरू मात्र। सो एनिवेज अहिलेको लागि भने हामी फेरि पनि गीततर्फ जाने बेला भइसकेको छ र गीत पछि चाहिँ हामी छोटो फेरि उहाँसँग कुराकानी गर्ने नै छौँ। अहिलेको लागि पनि यहाँको लागि अर्को गीत राख्न चाहन्छौँ। इन्जोय एन्ड वी विल बी राइट ब्याक। वेलकम ब्याक। द्याट वाज द लास्ट कमर्सियल ब्रेक लिएर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तर जानुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ दुवैजना छोटो मिठो मेसेज हाम्रो दर्शकको लागि? अब दर्शकहरूको लागि मैले भन्नुपर्दाखेरि चाहिँ के भन्छु भने दर्शकहरूको माया बिना चलचित्र बाँच्नै सक्दैन। चलचित्रलाई बचाउनको लागि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्छु। र मैले पनि अब अहिले एउटा चलचित्र कप्स बनाएर ल्याएको छु, यहाँहरूको समक्ष आउँदैछु। यो वैशाख 27 गतेदेखि मुलुकका विभिन्न हलहरूमा आउँदैछ। यो कप्सलाई चाहिँ यहाँहरूले माया गरिदिनुहोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। त्यही नै हो, धन्यवाद। अनुपमाजी यहाँको साइडबाट नमस्ते फर्स्ट अफ अल। अनि हाम्रो चाहिँ मुभी कप्स वैशाख 27 गते रिलिज हुँदैछ। सबैजनाले गएर हेरिदिनु होला। त्यसको फर्स्ट हामीले अब हाम्रो सानो मेहनतको एउटा गाना रिलिज गरेको छौँ। कतिले हेर्नुभयो होला, हेर्नु भएको छैन भने पनि युट्युबमा छ, हेरिदिनु होला। अनि कस्तो बनेको छ कमेन्ट्स गरिदिनु होला। अनि नेपाली फिल्म र हामी नेपाली कलाकारलाई माया गर्नु होला। थ्याङ्क यू सो मच। यति बिजी स्केड्युलको बावजुद पनि आउनुभयो तपाईँहरू हामीसँग। एन्ड अल द भेरी बेस्ट फर द मुभीको लागि धेरै धेरै विशेष यहाँलाई।